सक्नुहुन्छ गाइज हैन एउटा गरी सुम गरेर देखाइदिन्छु खट्टा हो के कलर पनि थडाई अन्त दाइ यो थडाई दामी रहेछ पोर्ट्रेट पनि देख्न सक्नुहुन्छ हैन यहाँ चाहिँ खतरा छ इमेजिनेसन यो चाहिँ खतरा इमेजिनेसन हो पल मार्ली अफकोर्स चिन्नुहुन्छ होला सबैले हैन यहाँ चाहिँ इगलको छ गाइज है देख्न सक्नुहुन्छ सब पोर्ट्रेटहरू खतरा छ यो चाहिँ वान अफ द बेस्ट हैन खतरा लाग्यो मलाई चाहिँ यो अर्को तपाईँको उयो थियो नि दाइ त्यो शिवको बनाउनु भएको थियो नि त्यो एक्जिबिसनमा सेलेक्ट भएको त्यो चाहिँ घरमै हो कि क्या सो त्यो घरमै रहेछ गाइस त्यो पनि म देखाइदिन्छु कुनै दिन हैन अनि यता चाहिँ दाइको स्टुडियोहरू हो ट्याक्क ट्याटु स्टुडियो यहाँ भर्खरै लाइभ पेन्टिङ गर्नु भइरहेछ गाइज है गर्दै हुँदो रहेछ भर्खर ठ्याक्क टाइममा आइपुग्यो हैन यु क्यान सी ब्युटिफुल पेन्टिङ है हाम्रो स्वयम्भूको उयसको ट्याक्क हो कि क्या यो त भगवाल छ है सो यु गाइज क्यान बाई पेन्टिङ होइन आफ्नो पोर्ट्रेटहरू पनि बनाएर तपाईँहरूले बाई गर्न सक्नुहुन्छ यहाँबाट म नम्बर र उयो अफकोर्स छोडिदिनेछु है दाइको यहाँ चाहिँ ट्याटु ट्याक्क गर्ने हो मेरो पनि ट्याटु अहिले देखाइदिन्छु गाइज यहाँ छोपेको छ होइन मेरो पनि अलिक कामहरू गर्नुपर्ने थियो सो दाइकोमा आइदिएको के भन्नु छ दाइ भन्नु नि त ठिक छ होइन हुन्छ प्रगति गर्ने छ गाइज होइन दामी हुनेछ अब सो बसेर कुराकानी गर्नु पर्यो एकछिन दाइसँग सो फेरि पनि आउनेछौँ हामी गाइज ब्याक होइन सो अहिलेको लागि यति नै गाइज थ्याङ्क यू सो मच फर वाचिङ है सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला च्यानलहरूलाई होइन र यस्तो दामी पेन्टिङहरू देख्न सक्नुहुन्छ यही पेन्टिङहरू केही तपाईँलाई यहाँ मन परेर होइन अर्डर गर्न चाहनुहुन्छ भने तपाईँहरूले मेरो इन्स्टादेखि लिएर मैले सबै यहाँ छोडिदिएको हुन्छु लिङ्क तपाईँलाई है यु क्यान डाइरेक्टली गो देयर एन्ड बाई दाइको नम्बर पनि छोडिदिनेछु म थ्याङ्क यू गाइज